कर्मचारी परिश्रम जिन्दाबाद। व्यवस्था गर, व्यवस्था गर। मुद्दा नम्बर 127 बजेटमा व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। अन्त्य गर, काम शोषण अन्त्य गर, अन्त्य गर, अन्त्य गर। जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ। उहाँहरूको त जिन्दगी बर्बाद भयो, अनि हाम्रो पनि जिन्दगी बर्बाद गराउने त अब यो हुँदैन। सरकारसँग हामीले कुनै पनि हालतमा, सरकारले बजेट छैन भन्छ, ५ करोड रुपियाँ बाँड्यो त, बाँड्दैछ त, बजेट आज पास गराउँदैछ। 1 करोडलाई 5 करोड बनाउनु मिल्ने, अनि यत्र कर्मचारी मानव 35,068 कर्मचारीको प्रत्यक्ष रूपमा जोडिएको सङ्ख्या कति छ? एकजनाको परिवारमा जोड्यो भने 2,10,000 हुन्छ टोटल जनसङ्ख्या। 2,10,000 हातमुख जोड्ने कुरा छ यो। हामी यहाँ 35,068 जोडिएको 2,10,000 छौँ, अनि सरकारले कहिले छ? तसर्थ अब यो हामीले हिजो गरेका सहमति सम्झौता ती के छन् मैले पनि जान्दैन। म नेतृत्वमा हुँदै गर्दाखेरि अब अहिले के गर्ने? एउटा हातले लिने, एउटा हातले हामीले लेखेर दिने, योभन्दा कुनै विकल्प हुँदैन। र यो सबै कर्मचारी साथीहरू त्यही अवस्थामा हुनुहुन्छ अहिले। अब आज हामीले चाहिँ हिजो 6,000 आसपासमा लिएर आयौँ, र केही समयपछि 35,000 पुरै पनि लिएर आउने तयारीमा हामी गर्दैछौँ। अब त्यो 35,000 काठमाडौँको माइतीघर मण्डलामा भद्रकालीमा लिएर राखिदिने सरकार कहाँ पुग्ला? त्यो अवस्था पनि सरकारले अलिकति हेक्का रहोस्, सरकारले हेक्का गरोस्, अब विद्यालय कर्मचारीले छोड्दैनन् भन्ने कुरा चाहिँ सरकारले आभास गरोस्, र हाम्रा मागभन्दा सहज रूपमा सरकारले स्वीकार गरी निर्णायक बजेटमा सम्बोधन गरी निर्णायक गराओस्, यति मात्र छ। जिन्दाबाद।